स्वागत छ तपाईलाई एन्सर सागा युट्युब च्यानलमा। आज फेरि नयाँ भिडियोको साथ आइसकेको छु। आज हामी एक्जाममा सोधिएका र सोध्न सक्ने महत्त्वपूर्ण नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 को मल्टिपल चोइस क्वेसनको बारेमा छलफल गर्नेछौँ। मल्टिपल चोइस क्वेसन छलफल गर्नुभन्दा अघि केही महत्त्वपूर्ण बुदावार नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 को सम्मरीमा बुझौँ, जसले एमसीक्यू सल्भ गर्न मद्दत गर्दछ। नेपालको फर्स्ट ब्याङ्क भनेर नेपाल ब्याङ्क लिमिटेडलाई चिनिन्छ, जसको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 मा भएको थियो। त्यसपछि नेपालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 मा नेपाल राष्ट्र ब्याङ्क एक्ट 1955 वा विक्रम सम्वत 2012 अनुसार भएको थियो। हाल नेपालमा नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 वा 2002 एडी प्रचलितमा रहेको छ, जसले नेपाल राष्ट्र ब्याङ्क एक्ट 1955 र मनी एक्ट 2040 लाई खारेज गरेको हो। नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 विक्रम सम्वत 2058 माघ 17 गते पब्लिस गरिएको हो भने जसको संशोधन अहिलेसम्म 2 पटक गरिएको छ। पहिलो पटक 2063 कार्तिक 23 मा र दोस्रो पटक 2073 कार्तिक 29 मा संशोधन गरिएको हो। नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 मा टोटल परिच्छेद वा च्याप्टर 12 वटा रहेको छ भने टोटल सेक्सन्स वा दफा 112 वटा रहेको छ। अब हरेक च्याप्टरको बारेमा सर्ट सम्मरीमा बुझौँ, जसले हरेक च्याप्टरमा के बारेमा उल्लेख गरिएको छ भन्ने कुराहरू लेखिएको छ। च्याप्टर 1 प्रिलिमिनरी, जस अन्तर्गत डिफ्रेन्ट ब्याङ्किङ टर्मिनोलोजीहरूलाई डिफाइन गरिएको छ भने च्याप्टर 2 इस्टाब्लिसमेन्ट अब्जेक्टिभ फङ्सन्स पावर्स एन्ड ड्युटिज अफ नेपाल राष्ट्र ब्याङ्क, जस अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कको स्थापना, यसको उद्देश्य र यसले गर्न हुने र गर्न नहुने कामको बारेमा, काम, कर्तव्य र अधिकारको बारेमा उल्लेख गरिएको छ। च्याप्टर 3 फर्मेसन्स एन्ड फङ्सन्स पावर एन्ड ड्युटिज अफ बोर्ड अफ डाइरेक्टर्स, जस अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कको बोर्ड अफ डाइरेक्टर, गभर्नर र डेपुटी गभर्नरको बारेमा उल्लेख गरिएको छ। च्याप्टर 4 फाइनेन्सियल प्रोभिजन, जस अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कको क्यापिटलको बारेमा, नेट प्रफिट एन्ड नेट लस कसरी क्यालकुलेट गर्ने अथवा के को आधारमा क्यालकुलेट गर्ने आदिको बारेमा उल्लेख गरिएको छ। च्याप्टर 5 मोनिटरी फङ्सन्स एन्ड अपरेसन्स अफ ओपन मार्केट, जस अन्तर्गत मोनिटरी पोलिसी कसले बनाउने, कम्पलसरी डिपोजिट, ओपन मार्केट ट्रान्जेक्सन्स आदिको बारेमा उल्लेख गरिएको छ। च्याप्टर 6 मोनिटरी युनिट, ब्याङ्क नोट एन्ड कोइन्स, जस अन्तर्गत पावर अफ इस्यु ब्याङ्क नोट, कोइन्सको साइज, मेजरमेन्ट, वेट, काउन्टरफिट करेन्सी आदिको बारेमा उल्लेख गरिएको छ। च्याप्टर 7 फरेन एक्सचेन्ज पोलिसी, रेगुलेसन्स एन्ड रिजर्भ्स, जस अन्तर्गत फरेन एक्सचेन्ज पोलिसी कसले बनाउने, यसको म्यानेजमेन्ट कसरी गर्ने, फरेन एक्सचेन्ज रिजर्भ आदिको बारेमा उल्लेख गरिएको छ। च्याप्टर 8 रिलेसन्स विथ गभर्मेन्ट अफ नेपाल, जस अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट अफ नेपालका लागि के कस्तो रोलहरू प्ले गर्दछन् भन्ने बारेमा लेखिएको छ। च्याप्टर 9 रेगुलेसन्स इन्सपेक्सन्स एन्ड सुपरभिजन अफ द ब्याङ्क्स, जस अन्तर्गत कुनै पनि ब्याङ्क स्थापना हुनुभन्दा अघि कसको एप्रुभल लिने, डिपोजिट अथवा क्रेडिटहरूको ट्रान्जेक्सन गर्दाखेरि कसको एप्रुभल लिनुपर्छ, अनि इन्ट्रेस्ट रेट रेस्ट्रिक्सनको बारेमा आदिको बारेमा उल्लेख गरिएको छ। च्याप्टर 10 ब्यालेन्स सिट अडिटिङ एन्ड रिपोर्ट्स, जस अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले ब्यालेन्स सिट कति महिनाभित्र तयार गर्ने अथवा तयार गरेको कति महिनाभित्र गभर्मेन्ट अफ नेपाललाई बुझाउनु पर्दछ, गभर्मेन्ट अफ नेपाललाई के कुराहरू बुझाउने, होइन अडिटिङ गर्दाखेरि कसले अडिटिङ गर्ने, यसको बारेमा उल्लेख गरिएको छ। च्याप्टर 11 अफेन्सेस, पनिसमेन्ट एन्ड प्रोसिड्युर्स, यदि यो कानुन विपरीत अथवा यो कानुन पालना गर्दैन भने के कस्तो पनिसमेन्ट र के कस्तो फाइनहरू लगाउने कुरा च्याप्टर 11 मा उल्लेख गरिएको छ भने च्याप्टर 12 मा विविध कुराहरू जस्तै क्लियरिङ सेटलमेन्टको कुराहरू, डाटा कलेक्सनको कुराहरू आदि कुराहरू उल्लेख गरिएको छ। अब हामी केही एमसीक्यूको बारेमा छलफल गर्नेछौँ। क्वेसन नम्बर 1 द नेपाल राष्ट्र ब्याङ्क इस्टाब्लिस अन्डर विच एक्ट, तल दिएका मध्ये कुन ऐन अनुसार नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको? अप्सन ए नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058, अप्सन बी नेपाल राष्ट्र ब्याङ्क एक्ट 1955, अप्सन सी नेपाल राष्ट्र ब्याङ्क एक्ट 2002, अप्सन डी नेपाल राष्ट्र ब्याङ्क एक्ट 2015। यसको सही एन्सर हो अप्सन बी नेपाल राष्ट्र ब्याङ्क एक्ट 1955। क्वेसन नम्बर 2 ड्युरिङ विच रिजन was the Nepal Rashtra Bank Act 2058 enacted by the Parliament? कुन राजाको शासनको पालामा नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 पार्लियामेन्टबाट पारित गरिएको थियो? अप्सन ए किङ वीरेन्द्र वीर विक्रम शाहदेव, अप्सन बी किङ महेन्द्र वीर विक्रम शाहदेव, अप्सन सी किङ ज्ञानेन्द्र वीर विक्रम शाहदेव, अप्सन डी किङ दिपेन्द्र वीर विक्रम शाहदेव। यसको सही एन्सर हो अप्सन सी किङ ज्ञानेन्द्र वीर विक्रम शाहदेव।
Question number 3. When was Nepal Rashtra Bank Act 2058 published? Nepal Rashtra Bank Act 2058 कहिले published गरिएको हो? Option A 2058 Mark 10, Option B 2058 Mark 20, Option C 2058 Mark 17, Option D 2058 Mark 15. इसका सही आंसर हो Option C 2058 Mark 17. Question number 4. Which act was replaced by the Nepal Rashtra Bank Act 2058? Nepal Rashtra Bank Act 2058 ले कुन एक्टलाई रिप्लेस गरिएको थियो? Option A Nepal Rashtra Bank Act 1955, Option B Money Act 2040, Option C both A and B, Option D none. इसको सही आंसर हो Option C both A and B. Nepal Rashtra Bank Act 2058 ले Nepal Rashtra Bank Act 1955 र Money Act 2040 लाई रिप्लेस गरेको हो. Question number 5. How many times Nepal Rashtra Bank Act 2058 amended? अहिलेसम्म नेपाल राष्ट्र बैंक एक्ट 2058 कतिचोटि संशोधन गरेको छ? Option A 1 times, Option B 2 times, Option C 3 times, Option D 4 times. इसको सही आंसर हो Option B 2 times. Question number 6. When was the first amendment made to the Nepal Rashtra Bank Act 2058? Nepal Rashtra Bank Act 2058 पहिलो संशोधन कहिले गरिएको थियो? Option A 2063 कार्तिक 13, Option B 2063 कार्तिक 23, Option C 2063 माघ 13, Option D 2063 माघ 23. इसको सही आंसर हो Option B 2063 कार्तिक 23. Question number 7. When was the second amendment made to the Nepal Rashtra Bank Act 2058? Nepal Rashtra Bank Act 2058 को दोस्रो संशोधन कहिले गरिएको थियो? Option A 2073 कार्तिक 23, Option B 2073 कार्तिक 29, Option C 2073 माघ 23, Option D 2073 माघ 29. इसको सही आंसर हो Option B 2073 कार्तिक 29. Question number 8. How many chapters are included in Nepal Rashtra Bank Act 2058? Nepal Rashtra Bank Act मा कतिवटा परिच्छेद इन्क्लुड गरिएको छ? Option A 12, Option B 13, Option C 14, Option D 15. इसको सही आंसर हो Option A 12. Question number 9. How many sections are included in Nepal Rashtra Bank Act 2058? Nepal Rashtra Bank Act 2058 मा कतिवटा सेक्सन्सहरू इन्क्लुड गरिएको छ? Option A 113, Option B 112, Option C 114, Option D 134. इसका सही आंसर हो Option B 112. Question number 10. In which chapters of the Nepal Rashtra Bank Act 2058 outline the objectives, functions, powers and duties of Nepal Rashtra Bank? Nepal Rashtra Bank Act 2058 को कुन च्याप्टरमा नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य र यसले गर्ने काम कर्तव्यको बारेमा उल्लेख गरिएको छ? Option A Chapter 2, Option B Chapter 3, Option C Chapter 4, Option D Chapter 5. इसका सही आंसर हो Option A Chapter 2. Question number 11. In which chapters of the Nepal Rashtra Bank Act 2058 includes provision regarding the formations, functions, duties and power of the Board of Directors? नेपाल राष्ट्र बैंक एक्ट 2058 को कुन च्याप्टरमा बोर्ड अफ डाइरेक्टर्सको फर्मेसन्स, फङ्सन, ड्युटिज एन्ड पावर्सको कुरा गरिएको छ? Option A Chapter 2, Option B Chapter 6, Option C Chapter 3, Option D Chapter 5. इसको सही आंसर हो Option C Chapter 3. Question number 12. Which chapters of the Nepal Rashtra Bank Act 2058 contains provisions that describe the foreign exchange policy, regulations and reserves? Nepal Rashtra Bank Act 2058 को कुन च्याप्टर्समा फरेन एक्सचेन्ज पोलिसी, रेगुलेसन्स एन्ड रिजर्भ सम्बन्धी उल्लेख गरिएको छ? Option A Chapter 2, Option B Chapter 4, Option C Chapter 7, Option D Chapter 8. इसका सही आंसर हो Option C Chapter 7. Question number 13. Which chapters of the Nepal Rashtra Bank Act 2050 have clauses that describe the relationship with the government? Nepal Rashtra Bank Act 2058 को कुन च्याप्टरमा नेपाल राष्ट्र ब्याङ्क र नेपाल गभर्मेन्टको रिलेसनसिपको बारेमा उल्लेख गरिएको छ? Option A Chapter 5, Option B Chapter 6, Option C Chapter 8, Option D Chapter 9. इसका सही आंसर हो Option C Chapter 8. Question number 14. Which chapters of the Nepal Rashtra Bank Act 2050 have clauses describing the balance sheet, auditing and reports of the Nepal Rashtra Bank? नेपाल राष्ट्र बैंक एक्ट 2058 को कुन च्याप्टरमा ब्यालेन्स सिट, अडिटिङ एन्ड रिपोर्ट्सको बारेमा उल्लेख गरिएको छ? Option A Chapter 2, Option B Chapter 4, Option C Chapter 7, Option D Chapter 8. इसको सही आन्सर हो Option C Chapter 7. Question number 15.
Which chapters of the Nepal Rashtriya Bank Act 2050 have clauses that describe monetary functions? नेपाल राष्ट्र बैंक एक्ट 2058 को कुन च्याप्टर्समा मोनिटरी फंक्शन्सको बारेमा उल्लेख गरिएको छ? अप्सन ए च्याप्टर 5, अप्सन बी च्याप्टर 6, अप्सन सी च्याप्टर 7, अप्सन डी च्याप्टर 8। यसको सही आन्सर हो अप्सन ए च्याप्टर 5। Question number 16. In which sections of Nepal Rashtriya Bank Act 2058 describes about the establishment of Nepal Rashtriya Bank? नेपाल राष्ट्र बैंक एक्ट 2058 को कुन सेक्सन्समा नेपाल राष्ट्र बैंक इस्टाब्लिसमेन्ट गरिएको बारेमा उल्लेख गरिएको छ? अप्सन ए सेक्सन 3, अप्सन बी सेक्सन 4, अप्सन सी सेक्सन 5, अप्सन डी सेक्सन 6। यसको सही आन्सर हो अप्सन ए सेक्सन 3। क्वेशन नंबर 17. What sections of Nepal Rashtriya Bank Act 2058 explain the objective of the Nepal Rashtriya Bank? नेपाल राष्ट्र बैंक एक्ट 2058 को कुन सेक्सन्समा नेपाल राष्ट्र बैंक को अब्जेक्टिभ को बारेमा उल्लेख गरिएको छ? अप्सन ए सेक्सन 3, अप्सन बी सेक्सन 4, अप्सन सी सेक्सन 5, अप्सन डी सेक्सन 6। यसको सही आन्सर हो अप्सन बी सेक्सन 4। Question number 18. In which sections of Nepal Rashtriya Bank Act 2058 describes about the functions, power and duties of Nepal Rashtriya Bank? नेपाल राष्ट्र बैंक एक्ट 2058 को कुन सेक्सन्स वा दफामा नेपाल राष्ट्र बैंकले गर्नुहुने काम, कर्तव्य र अधिकारको बारेमा उल्लेख गरिएको छ? अप्सन ए सेक्सन 3, अप्सन बी सेक्सन 4, अप्सन सी सेक्सन 5, अप्सन डी सेक्सन 6। यसको सही आन्सर हो सेक्सन 5, अप्सन सी। Question number 19. What sections of Nepal Rashtriya Bank Act 2058 explain about the functions, duties and powers not to be performed by Nepal Rashtriya Bank? नेपाल राष्ट्र बैंक एक्ट 2058 को कुन सेक्सनमा नेपाल राष्ट्र बैंकले गर्न नहुने काम, कर्तव्य र अधिकारको बारेमा उल्लेख गरिएको छ? अप्सन ए सेक्सन 4, अप्सन बी सेक्सन 5, अप्सन सी सेक्सन 6, अप्सन डी सेक्सन 7। यसको सही आन्सर हो अप्सन डी सेक्सन 7। Question number 20. Which of the following functions is not performed by Nepal Rashtriya Bank? तल दिएका मध्ये नेपाल राष्ट्र बैंकले कुन काम गर्दैन? अप्सन ए टु इस्यु बैंक नोट्स एन्ड कोइन्स, अप्सन बी टु डिटरमाइन द सिस्टम अफ फरेन एक्सचेन्ज रेट, अप्सन सी टु म्यानेज एन्ड अपरेट फरेन एक्सचेन्ज रिजर्भ, अप्सन डी टु एक्सेप्ट डिपोजिट्स अफ जेनरल पब्लिक। यसको सही आन्सर हो टु एक्सेप्ट डिपोजिट्स अफ जेनरल पब्लिक। नेपाल राष्ट्र बैंक भन्नाले नेपालको सेन्ट्रल बैंकले बुझाउँछ जसले जेनरल पब्लिकको डिपोजिटलाई एक्सेप्ट गर्दैन। Question number 21. Which of the following functions is not performed by Nepal Rashtriya Bank? तल दिएका मध्ये नेपाल राष्ट्र बैंकले नगर्ने काम कुन हो? अप्सन ए क्रेडिट क्रिएशन्स, अप्सन बी क्रेडिट कन्ट्रोल, अप्सन सी एक्सेप्टिङ डिपोजिट्स अफ गभर्नमेन्ट अफ नेपाल, अप्सन डी प्रोभाइडिङ लोन टु बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन्स। यसको सही आन्सर हो अप्सन सी क्रेडिट क्रिएशन्स। क्रेडिट क्रिएशन्स मेन फङ्सन्स भनेको कमर्सियल ब्याङ्कको हो, यो नेपाल राष्ट्र ब्याङ्कको होइन। Question number 21. ... is called a lender of last resort or bankers bank in Nepal? तल दिएका मध्ये कुन ब्याङ्कलाई लेन्डर अफ लास्ट रिसोर्स अथवा ब्याङ्कर्स ब्याङ्क भनेर चिनिन्छ? अप्सन ए नेपाल राष्ट्र ब्याङ्क, अप्सन बी रिजर्भ ब्याङ्क अफ इन्डिया, अप्सन सी कमर्सियल ब्याङ्क, अप्सन डी डेभलपमेन्ट ब्याङ्क। यसको सही आन्सर हो अप्सन ए नेपाल राष्ट्र ब्याङ्क। Question number 22. How many Nepal राष्ट्र ब्याङ्क प्रोभिन्सियल अफिसेस आर देयर? नेपाल राष्ट्र ब्याङ्कको कतिवटा प्रोभिन्सियल अफिसेसहरू रहेको छ? अप्सन ए 7, अप्सन बी 8, अप्सन सी 9, अप्सन डी 10। यसको सही आन्सर हो अप्सन बी 8। 8वटा ठाउँमा यसको प्रोभिन्स अफिसेसहरू रहेको छ, जसमध्येमा विराटनगर, धनुषा, वीरगञ्ज, पोखरा, रूपन्देही, बाँके, कैलाली, सुर्खेत गरेर 8वटा ठाउँमा चाहिँ यसको अफिसेसहरू रहेको छ। Question number 23. What is the primary objective of the Nepal Rashtriya Bank Act 2058? नेपाल राष्ट्र बैंक एक्ट 2058 को मुख्य उद्देश्य भनेको कुन हो? अप्सन ए प्रमोट टुरिज्म, अप्सन बी मेन्टेन प्राइस स्टेबिलिटी, अप्सन सी इन्हान्स फरेन रिलेसन्स, अप्सन डी इम्प्रुभ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। यसको सही आन्सर हो अप्सन बी मेन्टेन प्राइस स्टेबिलिटी। क्वेसन नम्बर 24. वेयर इज नेपाल राष्ट्र बैंक हेड अफिस लोकेटेड? नेपाल राष्ट्र बैंकको हेड अफिस कहाँ रहेको छ? अप्सन ए बालुवाटार, अप्सन बी कलङ्की, अप्सन सी महाराजगञ्ज, अप्सन डी बानेश्वर। यसको सही आन्सर हो अप्सन ए बालुवाटार। आजको लागि यति नै। यस एक्टलाई हामी 2 पार्टमा हेर्नेछौँ। आज हाम्रो मेन डिस्कसन भनेको केही इम्पोर्टेन्ट डेट र च्याप्टरको बारेमा बढी रह्यो भने अब आउने पार्टमा हामी सेक्सन अनुसारले एमसीक्यू हेर्नेछौँ। यदि तपाईलाई भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरिदिनु होला भनी आजलाई बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।